सरी 4.6 मा सपोज द रिक्वायर्ड रिजर्भ रेसियो इज 8% भनेको छ। रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ 8% छ। एन्ड बैंक होल्ड 3% अफ देयर डिपोजिट इन एक्सेस रिजर्भ। एक्सेस रिजर्भमा कति पर्सेन्ट होल्ड गर्छ अरे यसले भन्दा 3% है। यसको गिभन लेख्दै जाउँ, तपाईँले ठ्याक्कै पत्ता लगाइहाल्नुहुन्छ, फर्मुलामा युज गरिहाल्नुहुन्छ। 4.6 को रिक्वायर्ड रिजर्भ रेसियो है आरइक्यू यो कति भन्यो त भन्दा 8%। त्यसै गरी बैंक होल्ड 3% अफ देयर डिपोजिट इन एक्सेस रिजर्भ। एक्सेस रिजर्भमा टोटल डिमान्ड डिपोजिटको कति पर्सेन्ट होल्ड गर्छ अरे भन्दा 3% भनेको यसले के भनेको भन्दा इआर बाई टिडिडी यो कति हो अरे भन्दा यो चाहिँ 3%। हेर्नुहोस् है, टोटल डिमान्ड डिपोजिटको 3% चाहिँ एक्सेस रिजर्भमा चाहिँ के गर्छ अरे भन्दा होल्ड गर्छ भनेको छ। बैंक होल्ड 3% अफ देयर डिमान्ड डिपोजिट इन एक्सेस रिजर्भ। एक्सेस रिजर्भमा 3% चाहिँ डिमान्ड डिपोजिटको होल्ड गर्ने भनेपछि इआर बाई टिडिडी गर्नु पर्यो। त्यो चाहिँ एक्सेस रिजर्भ बाई टोटल डिमान्ड डिपोजिटको रेसियो कति हो त भन्दा 3% भनेको यो क्वेसनले। फर्दर सपोज द्याट द इन्ट्रेस्ट रेट इज द interest rate is at the level where the public will hold 85% of their loan in demand deposit। अब डिमान्ड डिपोजिटमा 85% चाहिँ के गर्छन् त भन्दा पब्लिकले त्यो लोनलाई होल्ड गर्छन्। लोनलाई होल्ड गर्ने पर्सेन्टेज भनेको कति हो त पब्लिकले भन्दा 85%। फेरि हेर्नुहोस् है क्वेसन। फर्दर सपोज द्याट द इन्ट्रेस्ट रेट is at the level where the public will hold 85% of their loan in demand deposit। डिमान्ड डिपोजिटमा 85% चाहिँ लोन एमाउन्ट चाहिँ उनीहरूले के गर्ने भयो त भन्दा होल्ड गर्ने भयो भनेपछि 15% चाहिँ के गर्ने भयो त भन्दा डिपोजिट गर्ने भयो है। 15% चाहिँ डिपोजिट गर्ने भयो भनेपछि यसको सिम्बललाई हामी कसरी आउँछ भन्दा सी बाई टिडिडी। सी बाई टिडिडी भनेको चाहिँ के हो हेर्नु होला है, यो 15/85। अब अलिकति हामी अस्तिको फर्मुला लेख्दाखेरिको ठाउँमा जाउँ। यो कुन चाहिँ फर्मुला युज गर्ने, ल यहाँ हेर्नुहोस्, मनी मल्टिप्लायर निकाल्नु भने हो। सी भनेको पर्सेन्टेज अफ क्यास होल्डिङ, टिडिडी भनेको टोटल डिमान्ड डिपोजिट भयो, इआर भनेको एक्सेस रिजर्भ। अब इआर बाई टिडिडी यो के हो त भन्दाखेरि एक्सेस रिजर्भ र टोटल डिमान्ड डिपोजिट चाहिँ कति छ अरे। एक्सेस रिजर्भ चाहिँ टोटल डिमान्ड डिपोजिटको 3% भन्यो, हामीले 3% गरिहाल्यो, इआर बाई टिडिडी गऱ्यौँ। र अर्को छ 85% चाहिँ के गर्छन् भन्दा पब्लिकले लोनलाई होल्ड गर्छन्। डिमान्ड डिपोजिटमा चाहिँ डिमान्ड डिपोजिट गर्छन्। हेर्नु है त। फर्दर सपोज द्याट द इन्ट्रेस्ट रेट इज एट द लेभल वेयर द पब्लिक विल होल्ड 85% अफ देयर लोन इन डिमान्ड डिपोजिट। डिमान्ड डिपोजिटमा चाहिँ 85% लोन चाहिँ के गर्छन् त्यो भन्दा होल्ड गर्छन् भनेको छ। त होल्ड गर्छन् भनिसके पछाडि त यसको रिलेसन के भयो त भने सी बाई टिडिडी। त्यो चाहिँ कति गर्यो हामीले 15/85। किन गरेको भन्दा 85% चाहिँ होल्ड गर्छन् भनेपछि 15% चाहिँ के गर्दैनन् भन्दा होल्ड गर्दैनन्। त्यो आधारमा हामीले सी बाई टिडिडी गरेको हो। र यो कति हुन्छ त निकाल्नुहोस् त क्यालकुलेटरबाट। 0. समथिङ कति आउँछ 15/85 गर्दा 1765 हो। निकाल्नु त यो हो सर। ल अब हामीलाई क्यालकुलेट मनी मल्टिप्लायर भनेको छ। अब मनी मल्टिप्लायर निकाल्नु पर्यो। मनी मल्टिप्लायर इज इक्वल टु वाट हो। मनी मल्टिप्लायर इज इक्वल टु मनी मल्टिप्लायर इज इक्वल टु अब यसमा राख्नु पर्यो हामीले एमाउन्ट चाहिँ। अब माथि नै हामीले क्यालकुलेसन गरिसकेका छौँ। क्यालकुलेसन गरेको हुनाले हामी टकटक राख्दा भइहाल्यो। यहाँ हेर्नु है त। ब्राकेट युज गरौँ। 1 प्लस सी बाई टिडिडी भनेको 0.1765 भयो। यसको होल बाई
आरइक्यू भनेको कति छ त भन्दा आरइक्यू भनेको 0.08 प्लस इआर बाई टिडिडी भनेको 0.03 प्लस सी बाई टिडिडी भनेको 0.1765 ल हामीले एकदम सर्टकट फास्टमा गऱ्यौँ है। अब कति आउँछ यसको एन्सर निकाल्नुहोस्, त्यो चाहिँ टाइम्समा आउँछ। यो चाहिँ केमा आउँछ त भन्दा टाइम्समा आउँछ। कति आउँछ त्यो निकाल्नु होला। 4.106 106 टाइम 10 कति आउँछ भने 0 पछाडि 6 हो। सर 6 भने चाहिँ 1 नै हो, त्यसलाई कन्भर्ट गरिदिउँ अगाडि। ल यसरी गर्नु होला। अब हेरौँ हामी 4.7 मा है त। हजुर भयो। अब क्वेसन हेरौँ है त। फोर पोइन्ट सेभेनमा यो पनि म सरसर्ती भन्छु, तपाईँहरूले गर्नु होला। हजुर हजुर भ्यालु चाहिँ के यो यतिमा राख्नु, सबै भ्यालु राख्नु पर्दैन? कुनमा यसमा होइन, यसमा त सबै भ्यालु निकालिहाल्यो नि हामीले। सर कति आयो एन्सर? 4.11 टाइम्स आएको यो। 4.11 आउँछ। तपाईँहरूले यसरी गर्दा पनि हुन्छ। कसरी भन्दाखेरि आरइक्यू दिएको छ, यो इआर बाई टिडिडी गरेको छौ नि, इआरमा 3 राखेर टिडिडीमा 100 गर्नुहोस्, अनि सीमा 15 राखेर तल 85 गर्नुहोस्। त्यो कुरा यहाँ माथि गरेको छ कि यहाँ हामीले निकालिसकेका छौँ त भने डाइरेक्ट राखेको देखेन त। हजुर व्हाइट बोर्डै देखे हैन त। सर यो सिम्बल गरेर चाहिँ बुझ्दै नबुझ्नु। आउनुहोस् है त। अहिले देख्नुभयो? देखेँ सर। यो सी बाई टिडिडी अलि बुझ्नु भएन भने हो। हजुर सर। हेर्नुहोस्, सी भनेको पर्सेन्ट अफ क्यास होल्डिङ अनि टिडिडी भनेको टोटल डिमान्ड डिपोजिट। टोटल डिमान्ड डिपोजिट चाहिँ 85% चाहिँ होल्ड गर्छ भने नि त। भनेपछि त क्यास होल्डिङ कति गर्छ त? 100%मा त 85% चाहिँ टोटल डिमान्ड डिपोजिटमा 85% होल्ड गर्छ भनेपछि क्यास कति होल्ड गर्छ त? उसले 15% होल्ड गर्छ। त्यो त आफै बुझ्नु पऱ्यो नि 100%मा, होइन? त्यो क्वेसनले हामीलाई 85% चाहिँ डिमान्ड डिपोजिट चाहिँ होल्ड गर्छ भनेपछि त क्यास होल्डिङ कति भयो त? पर्सेन्टेज क्यास होल्डिङ भन्दा 100बाट 85 घटाएपछि 15%। त्यसरी हामीले चाहिँ निकालेको हो क्या त्यो। अनि त्यही भएर 15 बाई यो सी बाई टिडिडी गर्दा 15 बाई चाहिँ 85 गरे। डाइरेक्ट राखिदिनु भयो हो सर? डाइरेक्ट गरेको चाहिँ डाइरेक्ट राखिदिएको हो। टोटल डिमान्ड डिपोजिट चाहिँ 85%। हजुर सेयर आएन नि त तपाईँको। अनिसको नेट स्लो भएर सेयर होला भएको सर। छैन र? बाछ सर बाछ। अरूकोमा नेट स्लो होला। हैन अघि त भइरहेछ फेरि। एकचोटि काटेर फेरि फेरि आउनु न। मैले फेरि सेयर गरिदिएँ है त। ल फेरि क्लोज गरेर स्क्रिनलाई सेयर गरिदिएँ। ल अब आयो? अब देख्नुभयो तपाईँहरूले?
हेलो एभ्रीबडी। हामीले त अघि नै देखाएँ हामी सर। ल ठिक छ ल। अनिसको के छ स्थिति? इन्ड भएर आउनु पर्ला। एकचोटि फेरि जोइन हुनु न, जोइन हौ। अनि यहाँ हेर्नु है त, यो 4.6 मा अरू के छ तपाईँले त्यस्तो कन्फ्युजन? केही होला अरू कन्फ्युजन? छैन सर। नत्र हामी 4.7 मा जाउँला त्यसो भए। क्वेसन हेरौँ 4.7 मा। ल हेरौँ है त। बैंकिङ सिस्टम हैज टोटल डिपोजिट 200 बिलियन। अब टोटल डिपोजिट भइहाल्यो 200 बिलियन टोटल डिपोजिट। द प्रेजेन्ट रिक्वायर्ड रिजर्भ रेसियो इज 7%। रिक्वायर्ड रिजर्भ 7% है। सेन्ट्रल बैंक अनाउन्स द न्यू मोनिटरी पोलिसी अन जुलाई 16 एन्ड ब्रिङ डाउन द रिजर्भ रेसियो टु 5%। अब नयाँ मोनिटरी पोलिसी मौद्रिक नीतिको तर्फबाट चाहिँ रिजर्भ रेसियोलाई घटाएर 5% बनाउँछ रे। टु इन्क्रिज द लिक्विडिटी अफ ओभरअल ब्याङ्किङ सिस्टम। किन घटाउँछ भन्दा ओभरअल ब्याङ्किङ सिस्टमको लिक्विडिटी बढाउनको लागि है। यो रिजन यहीँ पनि यो क्वेसनमै हेर्नु होला तपाईँहरूले। सेन्ट्रल ब्याङ्कले रिजर्भ रेसियो किन घटाउँछ भन्दा टु इन्क्रिज द लिक्विडिटी अफ ओभरअल ब्याङ्किङ सिस्टम। यहाँ कतै क्वेसन सोध्ला त्यहाँ, वाइ सेन्ट्रल ब्याङ्क रिड्युस द रिजर्भ रेसियो भनेर सोध्यो भने टु इन्क्रिज द लिक्विडिटी अफ ओभरअल ब्याङ्किङ सिस्टम भनेर लेख्नु होला तपाईँहरूले है। यहाँबाट चाहिँ आइडिया लिनु होला। ब्याङ्किङ सिस्टममा सेन्ट्रल ब्याङ्कले किन रिजर्भ रेसियोलाई घटाउँछ भने त टु इन्क्रिज द लिक्विडिटी अफ ओभरअल ब्याङ्किङ सिस्टम। ओभरअल ब्याङ्किङ सिस्टममा लिक्विडिटी बढाउनको लागि, लिक्विडिटी बढ्नु भनेको मनी सप्लाई बढ्नु हो है। लिक्विडिटी बढ्नु भनेको मनी सप्लाई बढ्नु हो। अब नम्बर एमा हेर्नुहोस् है। क्यालकुलेट द रिक्वायर्ड रिजर्भ बिफोर रिड्युसिङ द रिजर्भ रेसियो। बिफोर रिड्युसिङ भनेको घटाउनुभन्दा अगाडिको रेसियोलाई लिने हो। घटाउनुभन्दा अगाडि भनेको 7%लाई लिनु पर्यो। त 200 बिलियनको 7%, त यसको रिक्वायर्ड रिजर्भ कति हुन्छ त भन्दा 200 इन्टु 7% गर्दाखेरि 14 मिलियन चाहिँ नम्बर ए को एन्सर भइहाल्यो। 14 बिलियन है, माथि हामीले बिलियनमा दिएको छ। 14 बिलियन नम्बर ए को एन्सर भइहाल्यो है। यो गर्नु परेन, तपाईँहरूले यो गर्न सकिहाल्नुहुन्छ। 14 बिलियन चाहिँ नम्बर ए को एन्सर भयो। कसरी भन्दा 200 डिपोजिट इन्टु आरइक्यू 7% गरेर है त। अब हामी अर्को क्वेसनलाई हेरौँ। नम्बर बीमा क्यालकुलेट द रिजर्भ रिक्वायर्ड क्यालकुलेट द रिक्वायर्ड रिजर्भ आफ्टर रिल्याक्सिङ द रिजर्भ रेसियो। अब यो आफ्टर रिल्याक्सिङ भनेको चाहिँ के हो भन्दा रिजर्भ रेसियो घटाइसके पछाडि भनेको है। रिजर्भ रेसियो घटाइसके पछाडि अब रिल्याक्सिङ भन्ने वर्ड युज गर्नुको मतलब चाहिँ रिजर्भ रेट घटाउन साथ के भयो त भन्दा एक प्रकारको चाहिँ लिक्विडिटी चाहिँ एउटा रिल्याक्समेन्ट भयो नि त होइन, त यो एउटा इन्जोयमेन्ट भयो। त्यो भएको हुनाले यो भनेको अब चाहिँ यसमा कसरी निकाल्नु पर्यो बीमा भन्दा 200 बिलियन इन्टु 5% गरेर निकाल्नु पर्यो। त्यो कति आउँछ त भन्दा 10 बिलियन आउँछ है। तपाईँहरूले हातमै क्यालकुलेसन छ भने त्यसले क्यालकुलेटरबाट गर्दाखेरि 10 बिलियन आउँछ है। बीको पनि भइहाल्यो। अब सीमा हेर्नुहोस्। क्यालकुलेट द एक्सेस रिजर्भ आफ्टर एनाउन्सिङ द न्यू मोनिटरी पोलिसी। त नयाँ मौद्रिक नीति घोषणा भइसके पछाडिको एक्सेस रिजर्भलाई क्यालकुलेट गर्नु होला भन्छ। अब एक्सेस रिजर्भ क्यालकुलेट गर्नको लागि हेर्नुहोस् है त, 2-3 वटा तरिकाहरू छन्। त्यो तरिकाहरू हेर्नु होला। नम्बर सी को यो अहिले हामीले 4.7 को गर्दैछौँ। सी नम्बरको हेर्नुहोस् है त, हामीलाई के सोधेको भन्दा एक्सेस रिजर्भ। न्यू मोनिटरी पोलिसी घोषणा भइसकेपछिको एक्सेस रिजर्भ चाहिँ कति हुन्छ त भन्दा पहिला 17% हुँदा 14 बिलियन थियो, 5% हुँदाखेरि 10 बिलियन भयो भनेपछि 4 बिलियन चाहिँ के आयो त भन्दा 4 बिलियन चाहिँ एक्सेस रिजर्भ आयो। बुझ्नु भएको छ यो? छ सर। ल ठिक छ।
अथवा यसलाई तपाईले अर्को तरिकाले निकाल्नुहुन्छ भने पनि कसरी निकाल्न सकिन्छ भन्दा अर्को तरिका भनेको यहाँ हेर्नुस् अर्को तरिका भनेको चाहिँ जम्मा टोटल डिपोजिट अर्को तरिका भनेको अब टोटल डिपोजिट कति छ भन्दा 200 बिलियन छ टोटल डिपोजिट अनि टोटल डिपोजिट 200 बिलियन छ अनि यसको इन्ट्रेस्ट रेटमा चेन्ज भनेको यसको चाहिँ इन्ट्रेस्ट रेट भन्दा पनि रिक्वायर्ड रिजर्भमा चेन्ज भनेको 7 - 5% मा चेन्ज हो हैन यो गर्दाखेरि कति आउँछ त भने ल हेर्नुस् जम्मा डिपोजिट 200 बिलियन हो के नि त अनि रिजर्भ रेशियोमा चाहिँ चेन्जेस भनेको 7 - 5% अथवा डाइरेक्ट 200 बिलियन इन्टु 2% गरे नि हुन्छ 2% चाहिँ के हो त भन्दा इन्ट्रेस्ट रेटमा चेन्ज हैन 7% बाट 5% मा आउनु भनेको 2% को चाहिँ चेन्ज हो नि त 7 - 5 भनेको 2% को चेन्ज हो अनि 200 बिलियन को 2% गर्दाखेरि कति आउँछ त भन्दा यो 4 बिलियन नै आइहाल्छ यसरी निकाल्दा पनि भयो अनि यसरी हामीले अलरेडी ए र बी मा निकालेका छौं त्यसरी चाहिँ गर्दा पनि भयो है कुनै क्वेशनमा अब ए र बी गर्नुपर्ने रहेछ छैन डाइरेक्ट हामीले एक्सेस रिजर्भ कति हो भनेर सोध्यो भने यसरी निकाल्न पनि सकिन्छ डाइरेक्ट एक्सेस रिजर्भ निकाल्नको लागि हैन जति छ डिपोजिट इन्टु चेन्ज इन रिजर्भ रेशियो चेन्ज इन रिजर्भ रेशियो भनेको 2% डिपोजिट छ 200 हो यो बुझ्नु भयो नि हैन यो जसरी गर्दा पनि हुने भयो है तपाईहरुले ल बुझ्नु भयो नि यो हैन ल अब अर्को नम्बरमा हेर्नुस् सी को गर्यो अब डी मा क्याल्कुलेट द मनी मल्टिप्लायर assume that bank will lend the excess reserve as much as they can and borrower will hold none of the loan in cash while calculating money multiplier भनेको छ अब हामीले के निकाल्नु पर्यो त्यसको भन्दाखेरि मनी मल्टिप्लायर निकाल्नु पर्यो डी मा त मनी मल्टिप्लायर कसरी निकाल्नु हुन्छ तपाईले भन्दा मनी मल्टिप्लायर निकाल्दा है मनी मल्टिप्लायर निकाल्दाखेरि इज इक्वल टु 1/REQ REQ भने 5%. घटेको पर्सेन्ट हो 5%. 1/ घटेको भनेको 0.05. यो गर्दाखेरि तपाईको आन्सर कति आयो होला 20 टाइम्स आउँछ 20 आउँछ सर 20 टाइम्स हो यो 20 टाइम्स को मिनिङ के हो भनेर सोधेको भयो क्वेशनमा के गर्थ्यौ भन्दा 1 रुपैयाँ रिजर्भ राख्दाखेरि यसले चाहिँ कति डिमान्ड डिपोजिट क्रिएट गर्छ 20 रुपैयाँ चाहिँ डिमान्ड डिपोजिट क्रिएट गर्छ भनेको 1 रुपैयाँ रिजर्भ राख्दाखेरि त्यसको 20 टाइम्स 20 रुपैयाँले चाहिँ डिमान्ड डिपोजिट है डिमान्ड डिपोजिट क्रिएट गर्छ कुरो बुझ्नु भयो नि अब यो 20 टाइम्स को मिनिङ भनेको नै 1 रुपैयाँ रिजर्भ राख्यो भने यसको 20 गुणा बढाउने हो नि त डिमान्ड डिपोजिट कुरो बुझ्नु भयो नि तपाईहरुले 20 टाइम्स भनेको 20 गुणा भने हो नि त 1 रुपैयाँ रिजर्भ राख्नु हो भने त्यसले कति गुणा चाहिँ डिमान्ड डिपोजिट बढाइन्छ त भन्दा 20 गुणा बढाइन्छ भनेपछि 1 रुपैयाँ रिजर्भ राख्नु भयो भने 20 रुपैयाँ चाहिँ डिमान्ड डिपोजिट बढाइन्छ अब 2 रुपैयाँ राख्नु हो भने कति चाहिँ डिमान्ड डिपोजिट बढाइन्छ ल भन्नुस् त 2 रुपैयाँ राखियो भने त्यसको 20 गुणा 40 रुपैयाँले बढाइदिन्छ 100 रुपैयाँ तपाईले रिजर्भ राख्नु भयो भने त्यसले कति बढाउँछ ल भन्नुस् त्यसको 20 गुणा 2000 चाहिँ डिमान्ड डिपोजिट बढाइदिने हो है यो मिनिङ बुझ्नु होला यो सोधिरहेको हुन्छ क्वेशनमा हामीलाई मनी मल्टिप्लायरले के भन्न खोज्यो अथवा यो डी को अनुसार चाहिँ मनी मल्टिप्लायरले इन्टरप्रिटेसन गर्नुहोस् भन्ला त्यसको मिनिङ के हुन्छ भने जति टाइम्स यहाँ आउँछ त्यति टाइम्सले चाहिँ डिमान्ड डिपोजिट बढाइन्छ हैन 1 रुपैयाँ रिजर्भ राख्यो भने अनि यहाँ जति आन्सर आउँछ त्यति टाइम्सले चाहिँ डिमान्ड डिपोजिटलाई बढाइदिने हो के है यो कुरा बुझ्नु हो तपाईले है अब हामी अर्को नम्बरमा जाउँ अर्को नम्बरमा जाउँ के छ यसमा के कन्फ्युजन छ एमा सर एमा
ए मा हैन अर्को नम्बर भनेको ई मा सर त्यो ए र बी को नि मलाई एकचोटि भनिदिनु है मेरो यहाँ अघि म आउट भएर अन भएको ए र बी को त सुन्नै पाएन ओके ल ए र बी को केही पनि हैन कि ए र बी को हेरेपछि ए को नि थाहा हुन्छ रेकर्डमा हेर्नु न रेकर्ड क्याल्कुलेट द रिक्वायर्ड रिजर्भ भनेको छ रिजर्भ रेसियो घटाइसकेपछि यो बी को एन्सर चाहिँ 200 × 5% गर्ने ए को एन्सर चाहिँ 200 × 7% गर्ने आइहाल्छ एन्सर ए हस् हस् नम्बर ई मा हेर्नुस् क्याल्कुलेट द म्याक्सिमम एमाउन्ट अफ एडिसनल मनी सप्लाई म्याक्सिमम एमाउन्ट अफ एडिसनल मनी सप्लाई भनेर सोधेको छ हामीलाई क्याल्कुलेट द म्याक्सिमम एमाउन्ट अफ एडिसनल मनी सप्लाई द्याट ब्याङ्किङ सिस्टम क्यान जेनेरेट विथ एक्सेस रिजर्भ जुन एमाउन्ट चाहिँ कहाँबाट जेनेरेट हुन्छ त भन्दा एक्सेस रिजर्भबाट अब यसलाई ध्यान दिएर हेर्नुहोस् यो क्वेसनलाई पनि मनमा राख्नुहोस् अनि ध्यान दिएर हेर्नुहोस् यसले हामीलाई क्याल्कुलेट चाहिँ म्याक्सिमम एमाउन्ट अफ एडिसनल मनी सप्लाई भनेको छ त्यो निकाल्नु पर्यो त केमा आधारित रह्यो त भन्दा एक्सेस रिजर्भमा आधारित रहेर ल यहाँ ध्यान दिनुहोस् यो क्वेसनमा हेर्नुहोस् है त यो 200 बिलियन चाहिँ डिपोजिट राख्दाखेरि सुरुमा 7% को थ्रोमा राख्दाखेरि 14 बिलियन चाहिँ के राख्नुपर्ने थियो त भन्दा यसले रिक्वायर्ड रिजर्भ राख्नुपर्ने थियो पछि रिजर्भ रेट घट्यो 5% मा आयो भनेपछि 10 बिलियन चाहिँ रिजर्भ राखेको कारणले गर्दा एक्सेस रिजर्भ चाहिँ कति भयो त भने 4 बिलियन भयो एक्सेस रिजर्भ चाहिँ 4 बिलियन भयो अब एक्सेस रिजर्भ भनेको चाहिँ यो रिजर्भ भन्दा बढी राखेको एमाउन्ट हो नि त हैन जति एमाउन्ट चाहिँ रिजर्भ राख्नुपर्ने त्यो भन्दा बढी एमाउन्टले हामीले एक्सेस रिजर्भ भन्यो अब यो एक्सेस रिजर्भ चाहिँ बैंकले के गर्न पायो त भन्दा यो मनीलाई चाहिँ सर्कुलेट गर्न पायो अब यो पैसालाई चलाउन पायो यो पैसालाई उले इन्भेस्टमेन्ट गर्न पायो यो पैसालाई उले लोन दिन पायो क्या अब उले भने अब हामीलाई नम्बर ई मा सोधेको चाहिँ के हो त भन्दाखेरि म्याक्सिमम एमाउन्ट अफ मनी सप्लाई maximum amount of money supply यो केले क्रिएट गरेको त भन्दा that can be created generated from एक्सेस रिजर्भ ल हेर्नुस् यो अहिले हामीले पनि कुरा गर्यौं अब यो एक्सेस रिजर्भले कति एमाउन्ट चाहिँ क्रिएट गर्न सक्छ कति एमाउन्टको डिमान्ड डिपोजिटलाई क्रिएट गर्छ अथवा कति एमाउन्टको चाहिँ मनी सप्लाईलाई क्रिएट गर्छ भने त नि अहिले हामीले नम्बर डी मा के भनेको छ भन्दा 1 रुपैयाँ रिजर्भ राख्दाखेरि 20 टाइम्स चाहिँ यसले डिमान्ड डिपोजिटलाई बढाउँछ भन्नुको मतलब 20 रुपैयाँले डिमान्ड डिपोजिट बढ्ने भयो भने तपाई 1 रुपैयाँको ठाउँमा अब 4 बिलियन राख्नुस् त यसले कति एमाउन्ट क्रिएट गर्छ ल यहीँबाट भन्न सकिहाल्नुहुन्छ 1 रुपैयाँको ठाउँमा अब तपाई 4 बिलियन राख्नुस् भने यसको 20 टाइम्स बढ्दाखेरि कति हुन्छ त्यसले एमाउन्ट क्रिएट गर्ने भन्दा 4 × 20 त एन्सर कति भयो 80 बिलियन को चाहिँ म्याक्सिमम एमाउन्ट क्रिएट गर्न सक्ने भयो बुझ्नुभयो यो कुरो यो बुझ्नुभयो भएन भन्नुस् र छिटो बुझ्यो सर ल ठीक छ यो मनी मल्टिप्लायरमा अहिले हामी भनेको थियौं मनी मल्टिप्लायरमा 1 रुपैयाँ रिजर्भ राख्दाखेरि 20 टाइम्सले बढ्छ अथवा जति यहाँ रिजर्भ राखेको छ त्यसको 20 टाइम्सले बढ्ने हो त एक्सेस रिजर्भ 4 मिलियनले बढी छ त्यो 4 बिलियन चाहिँ एक्सेस रिजर्भमा राख्न साथ त्यसले चाहिँ डिमान्ड डिपोजिट 20 टाइम्सले बढाउँछ भन्नुको मतलब अब 80 बिलियनले चाहिँ म्याक्सिमम मनी सप्लाई चाहिँ क्रिएट गर्न सक्ने भयो अथवा जेनेरेट गर्न सक्ने भयो केबाट त एक्सेस रिजर्भबाट भनेपछि 4 बिलियन एक्सेस रिजर्भ भयो इन्टु मनी मल्टिप्लायर भनेको 20 टाइम्स अथवा तपाई यो फर्मुलाबाट गर्नुहुन्छ भने
फर्मुलाबाट गर्दाखेरि यसको फर्मुला बनाइदिउँ न ल एक्सेस रिजर्भ इन्टु मनी मल्टिप्लायर भइहाल्यो एक्सेस रिजर्भ इन्टु मनी मल्टिप्लायर एक्सेस रिजर्भ भनेको 4 इन्टु 20 भइहाल्यो ल ठिक छ अब हामी 4.8 मा हेरौँ है त सपोज नेपाल राष्ट्र बैंक इन्जेक्ट ₹800 मिलियन त नेपाल राष्ट्र बैंकले इन्जेक्ट गर्ने एमाउन्ट भन्दा साथ यो चाहिँ चेन्ज इन आर ले देखाउँछ है यसलाई हामीले चेन्ज इन आर भइहाल्यो इन्जेक्ट गर्ने एमाउन्ट चाहिँ अथवा इन्जेक्ट गर्ने भनेको थप गर्ने भनेको क्या 800 मिलियन रिजर्भ इन्टु द बैंकिङ सिस्टम यो हल्ला छ भने तपाईले म्युट गर्नु है मनिषाको हल्ला आइरहेको जस्तो छ मैले नि म्युट गरेर दिन्छु ल Suppose Nepal Rashtra Bank inject 800 million of reserve into the banking system by an open market purchase of treasury bill. अब इन्जेक्ट भन्नु नै के हो नि त भन्दा जस्तै हामी इन्जेक्सन भन्छौं नि यो एउटा वर्ड चाहिँ जुन चाहिँ कुनै पनि रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि अथवा केही चाहिँ उपचार गर्नको लागि इन्जेक्सन लिइसकेपछि हैन जस्तै कुकुरले टोक्यो भने पनि त्यसको चाहिँ रेबिज विरुद्धको इन्जेक्सन लिइसकेपछि स्ट्रङ हुन्छ नि भने जस्तै त यो होल हाम्रो इकोनोमीमा चाहिँ मनी सप्लाईलाई बढाउनको लागि नेपाल राष्ट्र बैंकले के गर्छ त भन्दा 800 मिलियनको चाहिँ अब रिजर्भलाई इन्जेक्ट गर्दैछ हैन इन्जेक्सन दिदैछ भनौं न के गर्नको लागि त भन्दा इकोनोमी बलियो बनाउनको लागि त्यो गर्नको लागि के गर्छ भन्दा नेपाल राष्ट्र बैंकले ट्रेजरी बिल किन्यो ओपन मार्केट पर्चेज गरेर ट्रेजरी बिल किन्यो ट्रेजरी बिल किनिसकेपछि ट्रेजरी बिल चाहिँ नेपाल राष्ट्र बैंकतिर जान्छ अनि नेपाल राष्ट्र बैंकबाट पैसा चाहिँ यता बैंकतिर आउँछ त्यो कुरा बुझ्नु होला है अनि यता बैंकतिर आउनु भनेको बैंकको के बढ्नु त भन्दा बैंकको अब रिजर्भ पनि बढ्नु लिक्विडिटी पनि बढ्नु ओभरअल मनी सप्लाई पनि बढ्नु यो सबै कुरा चाहिँ बढ्नै हुन्छ त्यो कुरालाई चाहिँ इन्जेक्ट भने अहिले Nepal Rashtra Bank inject ₹800 million of reserve into the banking system by an open market purchase of treasury bill. If the required reserve ratio 10%, RAQ 10%, what is the maximum increase in M1? What is the maximum increase in M1 that new reserve will generate? The maximum increase in M1 सोधेको छ त्यो चाहिँ केले जेनेरेट गर्ने त भन्दाखेरि M1 यो के रे न्यू रिजर्भले जेनेरेट गर्ने भनेर भनेको छ न्यू रिजर्भले जेनेरेट गर्ने M1 निकाला भन्यो यसले हैन एज्युम दैट अब एज्युम गरेर नम्बर ए मा बैंक मेक अल द लोन देयर रिजर्भ एलोज त बैंकले चाहिँ सबै लोनलाई चाहिँ उनीहरुको रिजर्भलाई एलो गर्छ नम्बर बी मा फर्म्स एन्ड इन्डिभिजुअल कीप अल देयर लिक्विड एसेट्स इन डिपोजिटरी अकाउन्ट उनीहरुले सबै लिक्विड एसेट्सलाई चाहिँ डिपोजिटरी अकाउन्टमा राख्छन् एन्ड नो मनी इज इन द फर्म अफ करेन्सी त करेन्सीको रूपमा कुनै पनि पैसा छैन भनेर चाहिँ यहाँ हामीलाई एज्युम गर भनेको छ भनेपछि अब यसमा हामीले निकाल्नु पर्ने कुरा के हो त मात्रै भन्दा म्याक्सिमम इन्क्रिज इन M1 म्याक्सिमम इन्क्रिज इन M1 निकाल्नु पर्यो व्हाट इज द म्याक्सिमम इन्क्रिज इन M1 दैट न्यू रिजर्भ विल जेनेरेट यो न्यू रिजर्भले जेनेरेट गर्ने म्याक्सिमम अमाउन्ट अफ M1 निकाला भनेको यसले अब कति हुँदो रहेछ निकाल्छ है त हामी 4.8 मा अब हामीलाई यहाँ गिवन भएको कुरा के छ है पहिलो कुरो त रिजर्भ इन्जेक्टेड by NRB reserve injected by NRB यसलाई हामीले चेन्ज इन आरले जनाउँछ है भनेको कतिले चेन्ज भयो त भने अब इज इक्वल टु रुपीज कति थियो त अघि 800 मिलियन हैन
800 मिलियनले अब रिजर्भ इन्जेक्टेड हुने भयो क्या 800 मिलियन किनभने 800 मिलियनको चाहिँ ट्रेजरी बिल अब गभर्मेन्टले किन्दैछ किनिसके पछाडि किन्दाखेरि गभर्मेन्टतिर ट्रेजरी बिल गयो र पैसा चाहिँ कता गयो त भन्दा मार्केटतिर जाने हुन्छ हो त्यही भएर चाहिँ रिजर्भ इन्जेक्टेड बाई एनआरबी चेन्ज इन आर भनेर यसरी सो गरेको हामीले अर्को चाहिँ आरइक्यू यो कति दिएको त भने 10% त 10% दिएको छ त 10% दिएको छ भने अब हामीले निकाल्नु पर्यो म्याक्सिमम इन्क्रिज इन M1 maximum increase in M1 is equal to what? यो अहिले भर्खर हामीले गरेको क्वेसन जस्तै भइहाल्यो हैन यो रिजर्भले कति चाहिँ एमाउन्ट अथवा मनी सप्लाईलाई इन्क्रिज गर्छ अथवा डिमान्ड डिपोजिटलाई बढाउँछ भन्न खोजेको त नि यसले यो 800 मिलियनले कति चाहिँ हैन यो 800 मिलियनलाई यदि हामीले यहाँ ₹1 को ठाउँमा राख्यो भने यसले म्याक्सिमम मनी सप्लाई अथवा M1 भनेको नि मनी सप्लाई त हो नि न्यारो मनी त हो नि हैन म्याक्सिमम M1 चाहिँ कतिले बढाउँछ भन्नु खोजेको त नि त्यसको लागि त हामी डाइरेक्ट गर्नु पर्यो अब यहाँ हामीले मनी मल्टिप्लायर निकाला भनेको छैन अब मनी मल्टिप्लायर निकाली राख्नु पर्दैन हामीले डाइरेक्ट गर्न सक्छौं हैन वी नो म्याक्सिमम इन्क्रिज इन M1 is equal to 1 by REQ यसको फर्मुला नै छ माथि म कपी गर्छु है हामी कता लेखा जस्तो लागेको यसैलाई मैले कपी गर्दै अब यसको फर्मुला चाहिँ यो चेन्ज इन आर इन्टु चेन्ज इन आर भनेको डाइरेक्ट फर्मुला लेखिदिउँ यो मैले माथि फर्मुला भेटाइन रे यसको फर्मुला चाहिँ 1 by REQ लेखेको छैन सर हजुर लेखेको छैन फर्मुला 1 by REQ into change in R यसलाई अलि राम्रोसँग लेखिन्छ है त म यो फर्मुला त यही नै हो माथिको यही नै हो यो फर्मुला यही नै हो कि फर्मुला यही नै हो एक्सेस रिजर्भको ठाउँमा अहिले चाहिँ हामीलाई के आएको त भन्दा रिजर्भ इन्जेक्टेड बाई नेपाल आस्ट्रपिङ आएको के फर्मुला यही नै हो अहिले हामीलाई क्वेसनमा एक्सेस रिजर्भ भनेको छ एक्सेस रिजर्भ राख्यौँ अब यो क्वेसनमा हामीलाई एनआरबीले रिजर्भ इन्जेक्टेड गरेको 800 मिलियन भन्छ यो 800 मिलियन राख्छौँ गर्ने तरिका चाहिँ यही हो फर्मुला यही हो अब यसलाई अलिकति मिलाएर लेखौँ चेन्ज इन मल्टिप्लायर चेन्ज इन आर इन्टु मनी मल्टिप्लायर हुन्छ फर्स्टमा त्यही नै हो अनि त्यो निकालेर चाहिँ अनि मनी मल्टिप्लायरको निकाल्नको लागि चाहिँ 1 by R गर्न पर्ने अनि त्यही 10 आउँछ 10 इन्टु अनि त्यो हजुर हजुर कुरा त्यही नै हो यहाँ अलिकति हामीलाई चाहिँ इन्फर्मेसन अलिक फरक दिएको हुनाले हामीले हल्का चेन्ज गर्न खोजेको यसमा REQ मनी मल्टिप्लायर भनेको त 1 by REQ नै हो है 1 by REQ भनेको मनी मल्टिप्लायर इन्टु चेन्ज इन आर कपी ल फर्मुला चाहिँ यो हो यो 1 by REQ भनेको मनी मल्टिप्लायर भइहाल्यो इन्टु चेन्ज इन आर अब यहाँ हामीले एक्सेस रिजर्भ दिएको एक्सेस रिजर्भ राख्यौँ अहिले हामीलाई चाहिँ रिजर्भ इन्जेक्टेड भनेको छ त्यही भएर चेन्ज इन आर राखेको यसमा तपाईँहरू चाहिँ कन्फ्युजन हुनु पर्दैन फर्मुला त्यही नै भयो त क्वेसन अनुसार हामीलाई अब अघि
एक्सेस रिजर्भ भनेको थियो, एक्सेस रिजर्भ राखेको थियौँ। अहिले हामीले चाहिँ मनी इन्जेक्टेड भनेको चाहिँ त्यही भएर मनी इन्जेक्टेड राखेको हो। त 1/REQ भनेको चाहिँ 0.1 भयो इन्टु चेन्ज इन आर भनेको 800 इक्वल टु अब कति आउँछ डाइरेक्ट एन्सर आइहाल्यो रुपिज 10 आउँछ। कति आयो 8,000 मिलियन आयो। अब यहाँ हेर्नुहोस् हामीले छुट्टै निकालेको भए पनि हेर्नुहोस् है त मनी मल्टिप्लायर पहिला निकालेर त्यसैमै हामीले चाहिँ निकालेको भए मनी मल्टिप्लायर गर्दाखेरि 1/0.1 गर्दा कति आउँछ यो 100 आउँछ होला हो हैन त 1/0.1 गर्दा त 100 आउँछ। अब 800 राख्यो त्यसको 100 टाइम्स बढी हो नि 800 चाहिँ हामीले चाहिँ रिजर्भ राख्यो भने त्यसको 100 टाइम्स चाहिँ उसले चाहिँ मनी सप्लाई बढाउने अथवा 10 आउँछ सर 100 हैन 10 आउँछ ल 10 आउँछ भने पनि ठिकै छ। 1 रुपैयाँ रिजर्भ राख्दाखेरि 10 टाइम्स चाहिँ उसले चाहिँ डिमान्ड डिपोजिट बढाउने अथवा मनी सप्लाई बढाउने हो भने अब 800 एमाउन्ट राख्दा के हो त्यसको 10 टाइम्स बढारी हैन 10 टाइम्स बढाएर 800 इन्टु 10 गर्दाखेरि 8000 मिलियन आइहाल्यो है यो हुन्छ ल। हामीलाई अब क्वेसनले यदि एक्सेस रिजर्भमा भन्यो भने एक्सेस रिजर्भ इन्टु मनी मल्टिप्लायर गर्नु पर्यो। अनि अर्को रिजर्भ इन्जेक्टेड बाई एनआरबी भन्यो भने रिजर्भ इन्जेक्टेड बाई एनआरबी इन्टु मनी मल्टिप्लायर गर्नु पर्यो है। त्यसमा चाहिँ तपाईहरुले हल्का ध्यान पुर्याउनु पर्ने हुन्छ। ल अब अर्को क्वेसन हेरौँ। अब 4.8 को गर्यो। अब 4.9 मा हामीले 4.8 कै प्रब्लममा भनेको छ इन प्रब्लम 4.8 मा assume that bank hold a ratio of 1% of excess reserve। त एक्सेस रिजर्भ भन्दा साथ टु डिमान्ड डिपोजिट भनेको यो ER बाई TDD हो यो 1% भनेको ER बाई TDD। अब मनी मल्टिप्लायर निकाल्दाखेरि हामीले अर्को फर्मुला युज गर्छौं यहाँ यही प्रब्लम 4.8 को चाहिँ इन प्रब्लम 4.8 मै भनेको छ यसले assume that bank hold a ratio of 1% excess reserve to deposit भनेपछि ER by TDD भइहाल्यो यो and public keeps 25% of its liquid assets in the form of cash। अब 25% चाहिँ क्याशमा राख्छ भनेपछि C by TDD गर्दा 25/75 गर्नु पर्यो है। कुरा बुझ्नु भयो नि तपाईहरुले 25/75 गर्नु पर्यो। त्यसपछि assume other information as given in problem 4.8 अनि अदर इन्फर्मेसन हामीले चाहिने भनेको REQ 10% त्यो चाहिँ 4.8 कै लिनु भनेको छ यसले। अनि व्हाट इज द मनी मल्टिप्लायर अब मनी मल्टिप्लायर निकाल भन्छ यो चाहिँ तपाईहरुले आफैले गर्नु पर्यो। बुझ्नु भयो नि इन्फर्मेसन हामीलाई यो फर्मुला के अहिले हामीले फर्मुला लेखेको थियो यहाँ नि यो फर्मुलामा मनी मल्टिप्लायर निकाल्नु पर्यो। मनी मल्टिप्लायर निकाल्नको लागि ER बाई TDD गर्नको लागि 1% छँदैछ अनि C बाई TDD गर्नलाई 25/75 गर्नुस् REQ को लागि 10% दिनुस् अनि गर्नुस् भइहाल्छ है। सर अनि यो 4.8 को A र B ले भन्न खोजेको कुरा चाहिँ गर्नु पर्दैन हो। अब B मा के भनेछ भने व्हाई द भ्यालु अफ मल्टिप्लायर इज सो मच लोअर देन द मल्टिप्लायर फ्रम प्रब्लम 4.8। 4.8 र 4.9 को मल्टिप्लायरले हेर्नु पर्दाखेरि 4.8 को 10 टाइम्स आइहाल्यो 4.9 को चाहिँ कम आउँछ रे। अनि किन कम आउँछ भनेर सोधेको यसले किन कम आउँछ भनेर सोधे हो है। अब त्यो चाहिँ निकालेपछि थाहा हुन्छ कम आउँछ भनेर भनेको छ। अब किन कम आउँछ भन्ने कुरा चाहिँ एउटा रिजन चाहिँ हामीले के चाहिँ भन्न सक्यो भने यो दुईवटा इन्फर्मेसनमा हामीलाई यहाँ के भनेको छ भन्दा यसले चाहिँ लिक्विड एसेट्स इन द फर्म अफ क्याश 1% एक्सेस रिजर्भ टु डिपोजिट एन्ड पब्लिक किप्स 25% अफ इट्स लिक्विड एसेट्स भनेपछि यो रिजन यसको मल्टिप्लायर यदि कम आउनुको रिजन यो दुईवटा क्वेसन भनेको एक्सेस रिजर्भ र होल्डिङ एसेट्स नै रहेछ यहाँ हैन। हामीले यसले
होल्ड गरेको एसेट्स हैन, यो होल्ड गरेको एसेट्स र अर्को चाहिँ यो एक्सेस रिजर्भ चाहिँ 4.8 को तुलनामा कम छ भन्ने मिनिङ नै आउँछ यसमा है। यसले होल्ड गरेको एसेट्स हैन, यहाँ छ नि त अब बैंक होल्ड द रेसियो अफ 1%, एक्सेस रिजर्भको चाहिँ होल्ड गरेको भनेको 1% मात्रै होल्ड गरेको भने त कमै हो यो। र अर्को पब्लिक किप्स 25% अफ लिक्विड एसेट्स, त होल्डिङ लिक्विड एसेट्स पनि के छ त कम नै छ। त्यो भएको हुनाले चाहिँ यसको मनी मल्टिप्लायर कम आउँछ भनेर लेख्नुपर्छ हामी है। यहाँ कम आउँछ भनेको छु त्यो तपाईँले निकालेर हेर्नु होला। र किन कम आउँछ भन्दा यसको एक्सेस रिजर्भ पनि कम नै छ र होल्ड गरेको एसेट्स लिक्विड एसेट्स पनि कम भएको कारणले चाहिँ मनी मल्टिप्लायर चाहिँ कम आएको हो भनेर चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। त्यो गर्नु होला। अब आजको लागि टाइम पनि सकिएको छ। तपाईँहरूले सर एकचोटि 4.9 को सर चाहिँ भन्दै जानु नि गिभन चाहिँ। एक्सेस रिजर्भ र डिमान्ड यो डिपोजिटको रेसियो भनेको 1% हो रे भनेपछि ER बाई TDD भनेको 1% भइहाल्यो। ER बाई TDD इक्वल टु 1%। अनि पब्लिकले किप्स गर्छ 25% चाहिँ क्यासको रूपमा लिक्विड एसेट्स भनेपछि C बाई TDD चाहिँ 25% भइहाल्यो। अनि चाहिने अर्को REQ चाहिँ 4.8 को लिनु भनेको छ। 4.8 को भनेको 10%। त्यसपछि नम्बर A को एन्सर आइहाल्छ। अनि B मा चाहिँ A को यो 4.8 को भन्दा 4.9 को मनी मल्टिप्लायर चाहिँ कम आउँछ किन भनेर भन्छ। त्यसको लागि अब एक्सेस रिजर्भ पनि यसले कम होल्ड गरेको छ र लिक्विड एसेट्सलाई पनि कम होल्ड गरेको हुनाले चाहिँ यसमा चाहिँ मनी मल्टिप्लायर चाहिँ कम आएको हो भनेर चाहिँ लेख्नु पर्यो तपाईँहरूले है। अब यो 4.8 को तपाईँले गर्न सक्नुहुन्छ। हामीले यो 4.8 को गरिसकेका छौँ अघि। अब सबै क्वेसन गरिसकेको भएको हुनाले 4.8 को गर्नु होला। यो सक्नुहुन्छ तपाईँहरूले। हामीले अगाडि स्टडी गरिसकेका छौँ। रिजर्भ रेसियो हैन, एक्सेस रिजर्भ हैन, मनी मल्टिप्लायर यो अघि हामीले गरेको क्वेसन नै छ यो। अब म्याक्सिमम एमाउन्ट अफ मनी एडिसनल मनी सप्लाई अनि म्याक्सिमम इन्क्रिज इन M1 यो 4.8 को तपाईँले गर्न सक्नुहुन्छ। यो 4.10 को है यो गर्न सक्नुहुन्छ तपाईँले। 4.10 को गर्नुभयो भने है हाम्रो यो च्याप्टर 4 पनि सकिन्छ। भोलि हामी नयाँ च्याप्टर स्टडी गर्छौँ। यो च्याप्टर 10 को चाहिँ गर्नु होला है त। यति भन्दै अब आजको क्लास चाहिँ यही अन्त्य गर्दै भोलि भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदाई गरौँ। सबैजनालाई धन्यवाद है।